Calorimetry. Calorimetry is the process by which we measure the temperature of an object or we measure the amount of heat exchange. यो भनेको चाहिँ कुनै पनि अब्जेक्टले कति चाहिँ हिट आफूले लिन सक्छ अथवा कति चाहिँ हिट उले दिन सक्छ जब चाहिँ उसको सर्टेन टेम्परेचर घट्ने कि त बढ्ने हुन्छ भन्न खोजेको हो। क्यालोरिमेट्रीलाई हामीले एउटा एक्सपेरिमेन्टल टेक्निक पनि भन्दा हुन्छ जसको थ्रुबाट चाहिँ हामीले हिट एक्सचेन्जलाई मेजर गर्छौँ। हामीले यहाँ फिगरमा हेर्न सक्छौँ त्यहाँ एउटा डिभाइस छ जसको हेल्पबाट चाहिँ हामीले कुनै पनि अब्जेक्टको चाहिँ हामीले के गर्छौँ त हिट एक्सचेन्ज चाहिँ मेजर गर्छौँ। वी क्यान सी देयर इज अ थर्मोमिटर अनि जुन अब्जेक्ट छ त्यसलाई चाहिँ हामीले एउटा स्क्युअरले होल्ड गरेको छ। त्यस्तो किन गरेको भन्दाखेरि अरू अब्जेक्टसँग कन्ट्याक्टमा भयो भने चाहिँ अरू अब्जेक्टले पनि हिट एक्सचेन्जमा पार्ट गर्छ भनेर हो। अनि त्यहाँ होल्सहरू छ त्यसले चाहिँ यसलाई जुन अरू बाहिरको एटमोस्फेरिक कन्डिसन्स छ त्यसले चाहिँ त्यसलाई केही पनि इफेक्ट नगरोस् भनेर हो। यसरी चाहिँ हामीले कुनै पनि डिभाइस अथवा कुनै पनि अब्जेक्टले चाहिँ कसरी हिट एक्सचेन्ज गर्छ नेचर कस्तो छ त भनेर हेर्न सक्छौँ। अब बाई द हेल्प अफ क्यालोरिमेट्री वी मेजर द हिट एक्सचेन्ज एन्ड दोज हिट एक्सचेन्ज आर मेजर्ड इन द युनिट नोन एज क्यालोरी इन सिजिएस सिस्टम। सिजिएस सिस्टममा चाहिँ हामीले यसलाई क्यालोरी भन्छौँ। तर अब एसआई सिस्टममा हेऱ्यो भने एसआई सिस्टममा यो एउटा सिम्पल हिट एनर्जी भयो। हिट एनर्जी भएको कारणले इन एसआई सिस्टम वी मेजर इट इन द युनिट जुल। 1 क्यालोरी, अब 1 क्यालोरी भनेको के हो त? 1 क्यालोरी इज द अमाउन्ट अफ हिट नेसेसरी टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ वाटर फ्रम 14.5 डिग्री सेन्टिग्रेड टु 15.5 डिग्री सेन्टिग्रेड भनेको छ। यो भनेको चाहिँ हामीले फर्स्टमा जुन 1 क्यालोरीको भ्यालु निकाल्यो त्यति बेला चाहिँ हामीले वाटरलाई चाहिँ त्यो अब्जेक्ट मान्यो र वाटरले चाहिँ कसरी हिट एक्सचेन्ज गर्छ भनेर हेऱ्यो। हिट एक्सचेन्जको त्यसको अमाउन्ट कति छ? अब अमाउन्ट केमा त उसको टेम्परेचर चाहिँ सिम्पल 1 डिग्रीले चेन्ज भएको छ। अनि त्यहाँबाट हामीले के थाहा पायो त 1 क्यालोरी इज इक्वल्स टु 4.2 जुल भनेर। अब किन जुलमा मेजर नगरेर क्यालोरीमा मेजर गरेको? क्यालोरीमा किन मेजर गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब स्मल युनिट भयो र यो हिट एक्सचेन्ज चाहिँ स्मल अमाउन्टमा हुने भएको कारणले गर्दाखेरि हामीले हिटलाई चाहिँ क्यालोरीमा मेजर गर्ने हो। नाउ लेट्स लुक एट द हिट क्यापेसिटी अर थर्मल क्यापेसिटी। दिस मिन्स द्याट हाउ मच हिट क्यान एन अब्जेक्ट विथ होल्ड अर हाउ मच हिट द अब्जेक्ट हेज टु लुज टु गेन अर लुज इट्स टेम्परेचर बाई 1 डिग्री सेन्टिग्रेड भन्न खोजेको हो। यसको टेम्परेचर इन्क्रिज गर्न अथवा घटाउनको लागि चाहिँ कति हिट चाहिन्छ भनेर चाहिँ हिट क्यापेसिटीले हामीलाई भन्छ। इफ क्यू बी द अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ अ बडी अफ मास एम थ्रु थीटा टेम्परेचर देन वी क्यान से द्याट क्यू इक्वल्स टु एमएस डेल्टा थीटा। भनेको कति हिट इनर्जी चाहियो त हाम्रो त्यो चाहिँ चेन्ज इन टेम्परेचर कति छ त्यसमा डिपेन्ड हुन जान्छ। यदि टेम्परेचर डिफ्रेन्स हाम्रो 1 डिग्री सेन्टिग्रेड छ भने वी क्यान राइट द इक्वेसन टु बी क्यू इज इक्वल्स टु एमएस। दिस क्वान्टिटी अफ हिट इज द हिट क्यापेसिटी विच इज इक्वल टु द प्रडक्ट अफ मास एन्ड स्पेसिफिक हिट क्यापेसिटी। यो स्पेसिफिक हिट क्यापेसिटी चाहिँ अब सबै अब्जेक्टको चाहिँ डिफ्रेन्ट हुन्छ। तिनीहरूको चाहिँ अब नेचर कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्ने हो। अनि इट इज द दिस क्वान्टिटी अफ हिट इज मेजर्ड इन जुल पर केल्भिन इन एसआई युनिट्स अर क्यालोरी पर सेन्टिग्रेड इन सिजिएस सिस्टम। अब जुन यो स्पेसिफिक हिट क्यापेसिटी आएको छ यसलाई हामीले कसरी मेजर गर्न सक्छौँ त? हामीले यहाँ फिगरमा हेरौँ। फिगरमा हामीले त्यहाँ फर्स्टमा ग्लास छ। जब ग्लासको चाहिँ हामीले 1 केजी ग्लासको टेम्परेचर 25 डिग्री सेन्टिग्रेडदेखि 26 डिग्री सेन्टिग्रेड बनाएको छ त्यति बेला इट रिक्वायर्ड अ हिट सप्लाई अफ 840 जुल। अनि त्यही वेमा चाहिँ हामीले के गर्यो त अर्को अब्जेक्ट लियो जुन चाहिँ हामीले सिम्पल एउटा वाटरलाई हेरेर आएको छ। जब वाटरको टेम्परेचर चाहिँ 1 डिग्री सेन्टिग्रेड चेन्ज भयो फ्रम टेम्परेचर 25 डिग्री सेन्टिग्रेड टु 26 डिग्री सेन्टिग्रेड द अमाउन्ट अफ हिट सप्लाइड वाज 4200 जुल। अब यसरी फरक आयो नि त। अब यो किन फरक हुन्छ भन्दाखेरि चाहिँ वी क्यान say that the amount of heat is proportional to mass of the object and the amount of heat is always proportional to its change in temperature. When we combine these two equations we come to the main equation Q equals to ms delta theta where s is a probability constant अनि हामीले त्यो s लाई चाहिँ के भनेर भनेको छ त स्पेसिफिक हिट क्यापेसिटी भनेर भनेको छ। लेट मास बी 1 kg अनि डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर बी 1 डिग्री सेन्टिग्रेड देन वी क्यान राइट द अमाउन्ट अफ हिट सप्लाइड
is equals to the specific heat capacity of the required substance. Hence, specific heat capacity of a substance is defined as the amount of heat required to increase the temperature of unit mass of substance through 1 degree. कुनै पनि अब्जेक्टको चाहिँ हामीले मानौँ कि 1 kg मास लियो र त्यसको 1 डिग्री टेम्परेचर चेन्ज गर्ने बेला कति हिट इनर्जी चाहियो त, त्यसले चाहिँ हामीलाई के प्रोभाइड गर्ने भयो, स्पेसिफिक हिट क्यापेसिटी प्रोभाइड गर्ने भयो, which can be mathematically written as S equals to Q divided by M times delta theta.